उमङ्ग, उत्साह, विकास, समृद्धि, शान्ति, प्रगति, सद्भाव, स्वच्छता र मायाले भरिपूर्ण होस् नयाँ वर्ष। नयाँ वर्षको शुभकामना। नयाँ वर्ष 2082 सालको सुखद उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु साथै उच्च प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ वर्षको शुभकामना। हजुरको घर दैलोमा विद्याकी देवी सरस्वतीले बास गरून्। श्री केदारनाथ बाबाले हामी सबैको रक्षा गरून्। दुर्गा भवानीले रक्षा गरून्। श्री पशुपतिनाथ बाबाले हामी सबैको रक्षा गरून्। 2081 सालमा सोचेको तर पुरा नभएको कामहरू 2082 सालमा पुरा होन्। सबैको प्रेममा नयाँ बास थपियोस्। सबैको मनमा शान्ति शान्तिले बास गरोस् भन्दै हजुर लगायत हजुरको सकुशल परिवारप्रति सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कसैले अकालमा मर्न नपरोस्, दुःख र अभाव कसैले नहोस्, रिस र आवेगले जल्न नपरोस्, विनाशको बाटोमा नहिडियोस्, समृद्धिले हरेकका मस्तिष्क छाओस्, देश प्रगतिको पथमा लम्किरहोस्। बसन्तले सुन्दरता छाएको छ, बिरुवामा पालुवा फेरिएको छ, बगैँचामा फुल फुलेका छन्, चराहरूको आवाज सङ्गीत छ। जन जन र मन मनमा सबैलाई नयाँ वर्षको धेरै शुभकामना छ। हाँसो रहोस् ओठमा सधैँ, मनैभरि छाओस् हर्ष। यो नयाँ वर्षले तपाईँको जीवनमा नयाँ आशा र खुसीहरू ल्याओस्। तपाईँका सपनाहरू साकार होउन् र हरेक दिन खुसीले भरियोस्। तपाईँको हरेक दिन नयाँ वर्षको उत्सव जस्तै होस्। सधैँ खुसी र सफलताले भरिपूर्ण रहोस्। तपाईँको प्रत्येक कदममा सफलता मिलोस्। साथै भ्रष्टाचार, अनियमितता, कालो बजारी, महँगी लगायतका उपभोक्ता हित विपरीतका कार्य निरुत्साहित बनुन्। सुशासन, पारदर्शिता, देशको प्रगति र समुन्नतको यात्रामा सबैको साथ र योगदान रहोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, बनोस् यो नेपालीलाई खुसी र हर्षको, बनोस् यो नेपालीलाई खुसी र हर्षको। हर कर्मदिन नयाँ बनुन्, हर बिहानी नयाँ बनुन्, जिते जितले जितलाई पन्छ्याई, जितका कहानी नयाँ बनुन्। पुराना घाउ नयाँ नबनुन्, बरु भरोसा नयाँ मलम बनोस्। पीडाका सुस्केरा नबनोस् जीवन, बरु खुसी लेख्ने नयाँ कलम बनोस्। हर इच्छा पूर्ण बनोस्, पूर्ण जीवन नै परिपूर्ण बनोस्। नववर्ष 2082 सालको धेरै शुभकामना। खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नु पर्छ। हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नु पर्छ। नयाँ वर्षको शुभकामना। हाँसो रहोस् ओठमा सधैँ, मनैभरि छाओस् हर्ष।
सोचे जस्तै भने जस्तै रहोस् तिम्रो नयाँ वर्ष पुरा रहोस् जिन्दगीको अधुरो सपनको चाहना नयाँ वर्षको शुभकामना